Testing. So hello guys, welcome to my YouTube channel. स्वागत छ तपाईलाई YouTube च्यानलमा. So guys, आजको भिडियोमा हामी बनाउन गइरहेको छु घरमै गोबर ग्यास. So भिडियो चाहिँ अन्य समय हेरिदिनु होला. त्यसको लागि गोबर चाहिन्छ. गोबर चाहिँ हामी लिन आइसक्यौ. गाइस, हामीले त्यो गोबर ग्यास बनाउनलाई गोबर पनि लिएर आइसक्यौँ. अब हामीले यसमा हाल्नुपर्छ पानी. So guys, अब हामीले यसो हलाउनुपर्छ. फिक्स भइसक्यो. अब हामी यसलाई बोतलमा हालौँ. अब हामी गोबर हाल्ने. मैले चाहिँ अलिक गोबर भरिसकेँ है बोतलमा. अब हामी जाउँ यसलाई बनाउन. So guys, अब हामीले यसमा एपिसेट हाल्दैछौँ. यसलाई मस्त यसो राखिदिनु होला. 4-5 दिन राख्यो भने धेरै ग्यास बन्छ गाइस. हाम्रो थोरै राखेका छौँ. So guys, अब हामीले त्यसो टेस्टिङ गरेर तल आइसक्यो हैन. अब टेस्टिङ हालौँ. हेर गाइस, खतरा बढिरहेछ. ओए चा हेर ओए पुरै चा हेर. यो चाहिँ हाम्रो होममेड गोबर ग्यास हेर्न सक्नुहुन्छ. अब हामीले चाहिँ यसको टेस्टिङ गरेर हेर्छ हामी यो कति बेरसम्म बल्छ है. कति बेरसम्म बल्छ त. काका गाइस हुन पनि बलिरहेको छ. ग्यास पुरै खुल्ला छ हेर्नु. कति बेर त बल्ला नि गाइस. So guys, हेर्नुहोस् यो त बोतलमा ग्यास बनिसकेको छ हैन. अब हेर्नुहोस् ए. So guys, यहाँ बलिसक्यो फेरि हैन. अब फेरि हामीले कागज जलाएर देखाइदिनु. यो फेक होइन गाइस. ए हेर्नुहोस् गाइस, यो बन्द गरेर ग्यास हेर्नु. यहाँ बलिरहेछ. अब ट्याक्क हेर्नु ग्यास खोल्ने बित्तिकै यसै बल्छ हेर्नु. फेरि हेर्न सक्नुहुन्छ. हेर्नु ए. So guys, भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु. ल आजको लागि यति नै. र जय नेपाल.